Hello everybody, it's me Ashish here with my friend Apu and Vivek. आज हामी रियाक्ट गर्न गइरहेका छौँ. सो आजको दिन चाहिँ त्यो भिडियो अपलोड भएको थियो ब्लगको. होप यु इन्जोयड इट, होप यु सिन इट. यदि हेर्नुभएको छैन भने प्लिज देयर विल बी अन द कार्ड समवेयर अप अराउन्ड हियर. सो गएर चेक गर्नु होला. त्यो चाहिँ ब्लग भिडियो रहेको थियो, एकदम डिफ्रेन्ट. अहिले चाहिँ यो चाहिँ हाम्रो रियाक्ट भिडियो रहेको छ. रियाक्टको टपिक रहेको छ 10 लक्की पिपल हु बेयरली एभोइडेड डेथ. सो केटाहरूलाई आफूलाई कति लक्की लाग्छ, के छ केटा आफू कतिको लक्की लाग्छ तिमीलाई? आज भर्खर खतरा बाइक क्लोज कल भयो मेरो छैन. अनलक्की हो कि लक्की हो त्यो? होइन लक्की हो कि अनलक्की हो. मुटु चिसो भएर आएर एकछिन त कसम भने क्या विवेक तिमी कलमा थिएनौ? थियो म थिएँ कि थियो तिमी त्यो कसम 7 उडायो. ओ माय गॉड यार 7 उडायो भने म आफ्नै लेनमा गएर छु मलाई लत्तै आइदिएर ओर्लियो त्यो मुटु काम छ. ल आफूको त आजै भएर छ. विवेक तिम्रो सही गर्नु पर्यो. मेरो मलाई त एभ्रिडे लकी हो नि. लकी चाम राखेको छु भन आफ्नो. सो अलराइट ल ठिकै छ. अब हामी भिडियो कन्टिन्यू गरौँ न त है त. फेरि भिडियो स्टार्ट गरौँ. केटाहरू प्रिटी लक्की नै रहेछ भनेपछि. Number 10, Danny Yamashiro. In 1985, Danny Yamashiro author and an evangelist pastor. Number 9. राइट गडा हेड फर्स्ट ठिकै मलाई ठिकै भन्दा चाहिँ टाउको मलमा कसा छ. मेरो पनि इन्सिडेन्ट छ नि. बच्चा बेला कति हो यार, सानै हो यार, एकदम सानो हुँदाखेरि ट्राइसाइकल थियो क्या. ट्राइसाइकलबाट होइन यसो रिभर्स ब्याक गरिदिँदा त्यो इँटामा त्यो अड्क्यो क्या, त्यो पाक्रो हुन्छ नि पुङ्लुङ्ग लड्यो होइन. हेड फर्स्ट मेरो पनि हेड फर्स्ट. अनि मलाई त्यो कति फिटबाट झरेको छ. म पनि झरेको हो क्या समथिङ 1 फिटबाट त. मैले कसम पत्याएँ कि टाउकोमा चोट लाग्ने. के छ पत्याए मलाई खुसी लाग्यो. मेरो राजी सहिलेको छु. Essie Dunbar. In 1915, Essie Dunbar suffered what appeared to be a fatal epileptic seizure. After the South Carolina woman was declared dead, preparations were made for her funeral. The ceremony was delayed for a day so that her sister could come into town and attend them. As more time went by, a decision was made to commence the burial. Her sister arrived after Dunbar had already been put into the ground. The woman pleaded with the ministers for permission to see her sister one last time. They agreed and the coffin was dug up. Once the lid was removed, Dunbar rose and smiled at her sister. A state of complete hysteria overtook everyone in attendance. It took some work on Dunbar's part to convince the townspeople that she was alive and neither a ghost nor a zombie. She lived for 47 more years. If not for her sister's request, Dunbar would have succumbed to being buried alive. यो त यार ओरे यो त तिमी इमेजिन गर न. त्यो इमेजिन गर न तिमी त्यो पुरा कफिन भित्र थियो ल. त्यो अनि कस्तो सुत्या हो क्या होइन. अब सिजर कस्तो सिजर हो त्यो. स्माइलिङ गर्दै आएको रे के होइन. त्यो भन्दा नि तिमी इमेजिन गर न, तिमी त्यो फ्युनरलमा छौ रे, मरिसकेको मान्छेलाई निकाल्दाखेरि क्रिपी स्माइल भाग्यो होला क्या. कति मान्छेहरू त तर्सिँदैन. म भने त अनि झुकिन्थ्यो होला यार. झुकिन्थ्यो होला कि म मर्दाखेरि यस्तै हुने चाहिँ कि जस्तो हुन्थ्यो होला कि. अनि भने त अनि सी ह्याड टु प्रुभ भनेर सी इज नट के अरे डेड और सी इज नट जम्बी भनेर. अनि कस्तो लक्की भयो त्यसको दिदीले एक दिन रोकेर अनि आएर लाइक कन्भिन्स गर्न पर्यो होइन एकचोटि लास्ट टाइम हेर्छु भनेर. त्यो फेरि स्माइलिङ रे के वाट द फक स्माइलिङ. फिलिपिन्समा नि यस्तो एउटा उस हुन्छ नि, के भन्छ तिनीहरूको ट्रेडिसन चाहिँ हुन्छ नि कस्तो भन्दाखेरि त्यो मरिसकेकोलाई कफिनमा हाल्छ नि
अनि एभ्री इयर हुन्छ नि गएर खनेर तिनीहरूलाई कफिनबाट मरेको लास्ने के निकालेर कपडा सपडा फेरिदिनु रहेछ क्या त्यो कुरा थाहा छ हान्थ्यो मलाई एभ्री इयर त्यस्तो रिचुअल छ अरे कि मन्छेमा त ल भएर त्यस्तो साह्रो जस आफ्नो उसलाई अब भेट्नको जस्तो गर्छ अरे होइन अनि एभ्री इयर गएर अब त्यो अनि ग्रुप फोटो खिच्ने अनि त्यसको कपडाहरू चेन्ज गरिदिने त्यस्तो गर्छ अरे कि त्यस्तो साह्रो छ लास्ट चाहिँ फेरि लास्ट मात्रै हुन्छ त्यो कङ्काल मात्रै हुन्छ नि So you can never rest in peace in Philippines भनेपछि त्यस्तो साह्रो त नबना ओए मुला यो पार्ट त काट यार मुला It is what it is. Pelée. The Marathon of the Sands is one of the toughest endurance races in the world. It's a grueling 6-day, 155-mile run through the unforgiving Sahara Desert. In 1994, Italian athlete Mauro Prosperi was taking part in the event. At some point, he was caught in a sandstorm and lost his way. He then started running in the wrong direction into Algeria. After 24 hours, he ran out of food and water. Prosperi arrived at an abandoned Muslim shrine, where he survived by decapitating the bats he found on low ceilings and drinking their blood. Prosperi waited for rescue, but both a passing plane and a helicopter failed to notice him. To avoid a long and tormenting death, Prosperi slit with a penknife. However, the lack of water had caused his blood to thicken and the wounds clotted. The athlete regained his composure and set off once again, walking in the direction of the early morning clouds. As he'd been taught by a tribal guide, he ate insects, reptiles, and cacti before ultimately arriving at an oasis. It was there that he was found after spending 9 days alone in the desert. When he was rescued, Prosperi had lost 40 pounds and was roughly 186 miles off route. He went on to receive a hero's welcome back in Italy. Number 7. Ludger Silbaris. 550 किलोमिटर जस्तो जस्ट हिँड्दै अफ रोड गरे के कति 80 पाउन्ड्स भनेको 40 पाउन्ड्स भन्यो 40 पाउन्ड्स भने 40 पाउन्ड्स भनेको अराउन्ड 10-12 केजी होला जम्मा 10-12 केजी अनि obviously अनि तिमी कति दिनमा 10-12 केजी अनि 120 पाउन्ड भन्छ 240 पाउन्ड भन्छ अनि कहाँ त्यही होला चार्ज भएर छ आइरन म्यानको सिन जस्तो लाग्यो तिमीहरूलाई त्यो सहारा डेजर्टको डेजर्टमा त्यति साह्रो लाग्यो त्यो गाडी कुदेको सिन देखायो भने चाहिँ बरु भन्नुहुन्थ्यो गाडी कुदेको देखायो भने चाहिँ टोनी स्टार्क होला यार त्यहाँभित्र अर्को रिफरेन्स थाहा पायो कुन रेफरेन्स वन्डरवाल बजाउनु पर्ने थियो क्या त्यहाँ ओएसिस भन्दाखेरि अर्को पनि अर्को पनि रिफरेन्स थियो 128 आवर्स वाला 127 आवर्स होला 127 आवर्स त्यही भन्नु म त्यो होला भन्ने ठाइन थिएँ पहिला तर त्यसको त योभन्दा लास्टै खतरा होला यार यो त कमसेकम बाचा खाना बाचा त्यो त ढुङ्गामा अड्के गरे हात अड्के गरे ग्रान्ड क्यानियनको हैन त्यो स्टोरी यो सोल्टिल त हानेको नभएको के पानी नगाएर त्यही भने तर कस्तो भने के त्यहाँको डिसिजन लिनसम्म त्यसले कति त्यो उयो के फेस गर्यो होला क्या सोच न अनि इट्स डिफिकल्ट होइन being serious okay next time next Some say that Ludger Silbaris ended up in jail simply as the result of a drunken street brawl. The legend, however, claims he'd had a precognitive dream about an impending disaster and was locked up as a drunk while trying to warn everyone. Regardless, Silbaris was confined to a bomb-proof cell that was partially built underground. The next day, the 1902 Mount Pelée eruption took place on the French island of Martinique. A giant mushroom cloud rose from the volcano, darkening the day sky. Catastrophic pyroclastic flows traveled at great speed and leveled the city of Saint-Pierre in less than a minute, killing an estimated 30,000 people. The features of Silbaris' cell saved his life. It had no windows and the only ventilation was a narrow grating in the door facing away from the volcano. Fine ash and hot air got in through the door grating and the man covered the opening with his clothes, which he also urinated on.
Silbaris avoided breathing in the searing air, but still sustained deep burns on his legs, hands, chest, and back. 4 days later, he was rescued out of the prison's rubble. Silbaris was pardoned of his crimes and eventually joined Barnum and Bailey's circus, earning fame as the man who lived through Doomsday. Number 6. यो त लास्ट Phineas. लक यार यो त के लकी नै भन्नु पर्ला त्यो ड्रिम पनि देखायो भने होइन अनि त्यही सपनामा ड्रिम देख्यो भने- देखा भएर प्रिजनमा गएको जेल कि पुग्यो। खासमा। ऊ फाइनल डेस्टिनेसन अस्ति भर्खर फेरि एउटा हेर्न लाएको थिएँ क्या मैले त्यसको फर्स्ट सिनमा त्यही त हुन्छ त्यसले त्यही त देख्छ सपनामा देख्छ सरी फाइस अहिलेसम्म देखिसक्नुपर्छ यार। तर मलाई त्यो फाइनल डेस्टिनेसन लास्ट डर लाग्छ यार लास्ट डर लाग्छ क्या। मलाई डर लाग्छ त नि किन लाग्छ म हेर्न सक्दिनँ त्यो एउटा सिन चाहिँ त्यसलाई हरर बनाउनु हुँदैन थियो त्यो फर्स्ट सिन चाहिँ हरर बनाएछ बाँकी चाहिँ हरर बनाएको छैन। त्यो पानी फर्किन्छ नि त्यो पानी फर्केको सिन चाहिँ हरर बनायो क्या। मैले हरर मजाले बनाउनु पानी फर्क्यो भने त्यो चाहिँ मलाई चित्त मैले बुझ्दैन। हेरेको मैले धेरै सम्झिन्न वान हेर्दै थिएँ त्यो सेकेन्ड पार्ट कुन होला न फर्स्ट पार्टमै सेकेन्ड किलमा चाहिँ पानी फर्केको देखाउँछ क्या। त्यो इम्पोसिबल देखाउँछ क्या। अनि लाइक ऊ भनेर त्यो चाहिँ मलाई चित्त नबुझ्या हो। कति फाइनल डेस्टिनेसन 5 हो कि 6 सम्म छैन सम्म छ। Five मलाई सम्म छ। 5 मा जोडेछ क्या। मैले फेरिबाट हेर्छु भनेर 1 को आधी हेरिसकेँ अनि उसँग हेर्दै थिएँ क्या। Gage. क्ल्याप गर्यो ठिक गर्यो। On September the 13th of 1848, railway worker Phineas Gage was blasting rock in preparation for a roadbed south of Cavendish, Vermont. After boring a hole in the rocky outcrop, Gage used a tamping rod, which was basically an iron javelin, to pack the hole with gunpowder and inert material. He omitted to use sand, so the rod made contact with the rock, sparking the explosives. The thick javelin shot completely through Gage's head and landed about 80 feet behind him. It pierced through his left cheekbone and exited through the top of his head. It was a horrific injury that would have killed most people. Gage not only survived, but was conscious and able to speak in the all immediate people aftermath. are A few days later, he would drift in and out of consciousness, but ultimately regained his strength and returned to work. However, according to some reports, he was no longer Gage. He supposedly became aggressive, unreliable, uninhibited, and even had psychopathic tendencies. His personality had changed, presumably from the brain damage he'd sustained, but the extent of those changes has been considered an exaggeration. Number 5. Anne Green. कडा यार यो त यार कसरी यार हाइट अहिले के यहाँबाट निक्लेर कता ल्यान्ड गरेको अनि मोस्ट हेज बिन डेड वाट डु मिन मोस्ट अन्ली एउटा बाँकी छ होला यार त्यस्तो एउटा मैले अर्को सुनेको थिएँ बुलेट खाएकोवाला गोली गर्लफ्रेन्डले कि कसले टाउकोमा गोली हानेको निन्द्रामा अनि भोलि बिहान चेक गर्दाखेरि बुलेट भेटेको एक्सट्रीमा भन्ने आई एम नट स्योर विवेक सो बी स्केयर्ड बी भेरी स्केयर्ड मैले सुनेको थिएन यार अपु पनि बी स्केयर्ड I don't need to be scared. I don't have no one. ओके Singles यार ओके यो भिडियोबाट भेटिन्छ भनेर ट्राई गरेर होला मैले यो पार्ट काटिदिन्छु ब्लेन्डेड छ हो गया ल ए मलाई रड चिरेको अरे अझ त्यसको त्यो के अरे चेन्जेस पनि एक्जाजरेट गरे अरे क्या अरूले जुट्टै बढाइ जड्यो भने छ्याट के त चेन्जेस पनि हुन सक्छन् के त अब किनभने त्यत्रो ब्रेनमा पनि त देखाएको छ नि त्यो त्यही त चेन्जेस भएको तर त्यस्तो धेरै नभएको रे क्या त्यसको एउटा साइडमा चल्छ होला ब्रेन सो इज फेयर टु से एउटा साइडमा दिमागै नभएको मान्छे रहेछ कि पहिल्यैबाट त्यस्तो नभन यार ओके त्यसको फ्यामिली चल रे बेलुका सपनामा तर्साउँछ नि थाहा पाउँछ ठिक्क पर्छ एक्लै सुत्छौँ नि होइन एक्लै In 1650, domestic servant Anne Green was wrongfully accused of infanticide and sentenced to hang. During the execution, the woman asked her friends to pull on her swinging body so that her pain wouldn't be prolonged. She pleaded with the soldier to repeatedly strike her with the butt of his musket. Believing she was dead, Green's body was given to Oxford University physicians for dissection.
When they opened the coffin the next day, despite everything she'd gone through, the woman was breathing and had a weak pulse. Multiple Oxford doctors applied numerous remedies that gradually restored Green's health. Within 1 month, she was completely recovered and declared innocent, since the belief was she'd been saved by the hand of God. Number 4. के गरेको थियो रे त्यो ह्याङ्ड अनि त्यहाँबाट के रे मस्केटले टाउकोमा हानेको मस्केट बन्दुक बन्दुक मस्केट भनेको बन्दुक के नाला के नालावाला बन्दुक के तिमी उ खेल्दैनौ क्ल्यास रोयल न ए मैले बरु असासिन्स क्रिड खेलेको थिएँ असासिन्स क्रिडमा बरु थियो त्यो अक्सफोर्ड 1647 भने कि 1847 भने अक्सफोर्डको डक्टरहरूले बजाएर के युनिभर्सिटी क्या लकी त के अब लकी भन्नु त्यही पनि डाइसेक्ट गरेर लगेको पहिला मेन चाहिँ अनि के अरे बाँचेर लास्टमा चाहिँ फेरि त्यसको गिल्टी इनोसेन्स प्रुभ भयो होइन इन्फेन्टिसाइड भने चाहिँ के हो मार्नु हो जस्तो लाग्यो मलाई चाहिँ है साइड जस्तो गिल्टी नरहेछ भनेर प्रुभ भयो भनेको लास्टमा बच्चालाई मारेको भन्ने कुरा के त्यो होला के तर त्यो सुरुको सिन देख्दाखेरि चाहिँ एउटा मिम आउँछ नि त्यो घाँटी बाँधेर इज दिस यो फर्स्ट टाइम भन्ने होला कि त्यस्तै होला कि लास्ट कमेन्ट लाग्थ्यो मलाई सुरु हेर्ने लगायो के फर्स्ट टाइम भन्नेवाला के उसको एउटा मिम जस्तो भिडियो छ के त्यो हिरोको नाम के अरे दामी छ त्यसको नाम पनि सिम्पल छ क्या तर क्याची छ क्या त्यसको नाम इन्फेन्टिसाइड भनेको द क्राइम अफ अ मदर किलिङ हर चाइल्ड विदिन अ इयर अफ बर्थ रे बच्चालाई नै मार्नु रहेछ तर जेस मदर रे हाम्रोमा भएको थियो यार आई डोन्ट वान्ट गो द्याट वे है छोड्दियो लास्ट डिस्टर्ब भएको यार म त्यति बेला ल त्यसको लागि छुट्टै च्यानल बनाऊ एकछिन म मेरो फेरि क्यामेरा चेक गर्छु वेट because okay त्यही भएको थियो नि त You dark even Okay. for me, bro. okay it's going on good ल Shannon Mallory. In an incredible case of survival, Shannon Mallory recovered after being decapitated. In a 2007 car crash, Mallory was sent flying head first into her dashboard. Her head wasn't removed from her body, but it was completely separated from her spine in what's called internal decapitation. The 30-year-old's family was told to say their goodbyes. Her will to live, however, triumphed against overwhelming odds. She had no control over her head, and as doctors were trying to screw in a halo, her skull slipped off her neck 5 times. Still, the operation was successful. Mallory didn't become paralyzed, and her neck gradually grew stronger. Her progress was nothing short of miraculous, but the nerve damage sustained in the accident did leave the woman permanently cross-eyed. Number 3. के भएको त्यो मा तर्साइतिर तिम्रो त्यो आवाजले मुला त्यो मलाई तर्सेको सुनेर तर्से गर्दिरहने म साइकल मुला घाटी छुटेर मान्छे बाँचिरहेछ यार लास्टमा त्यति क्रस आइडमा फेरि न अति यार त्यो त घाँटी छुट्टे ओरे यार त्यो त अझ अपरेसन गर्ने बेलामा मुला घाँटी खसेको रे यो स्पाइनल कर्ड क्या क्रिटिकल हुन्छ यहाँ अगाडि यति गयो भने ब्रिथिङले जान्छ वहाँ पछाडि पुरै गाडी नेक्स्ट लेभल लक्की यो त नेक्स्ट लेभल लक्की यार त्यो डाक्टरलाई मान्नै पर्छ यार त्यो अपरेसन गरेको डाक्टरलाई त माय गॉड कस्तो त्यो त हर विल्स टु लिभ हो नि त त्यो त हर विल्स टु लिभ म्यान त्यो फिल्महरु देख उठ बेटा उठ तू मर नहीं सकता उठ बिहेले बुझेन के हाँसिरहेछ बुढाले हाँस्दा हाँस्दैन के बुढा मर्न लाग्यो हस्पिटल बेडमा छ मरि नै सक्यो तर बुढी आउँछ चुरा फुटाउँदै के नहीं तुम नहीं मर सकते गर्दै छातीमा पिटाए गरेर जिउँदो बनाइदिन्छ ए हैन मेरो के अरे घरेलु के भन्छ त्यसलाई के भन्छ त्यो दुईटा इलेक्ट्रिक हिट गर्नेलाई त्यसलाई सीपीआर क्या सीपीआर भनेको तिम्रो त्यो नर्मल उयो त्यो के भन्छ त्यसलाई आइरन जे भयो नि एउटा ल आइरन सरी
अब को डार्क भयो केटा अब को डार्क भयो ओए त्यस्तो मैले मैले फिल्मको जोक भनेर थियो उता मुभीहरूको जोक भनेर थियो मैले यो होइन मेरो अडियो नै रेकर्ड नभएर चाहिँ के ओ माई गॉड तर त्यही उसकै हालिदिन्छु यहाँसम्म चाहिँ त्यही उसकै हालिदिन्छु क्यामेराकै ल मिलायो ल एकचोटि ट्याप गर्छु ल Anne Hodges. Anne Hodges is the first person on record to be injured by an extraterrestrial object. Alien. In fact, the US woman was extremely lucky to have escaped with her life. In late November of 1954, a fireball, visible from 3 states, streaked across the atmosphere. A grapefruit-sized fragment then crashed through the roof of a house in Oak Grove, Alabama. It struck Hodges as she slept on the couch. A direct hit would have likely killed her, but the meteor ricocheted off a large wooden console radio before striking the woman. Hodges was badly bruised on her side, but her injuries weren't life-threatening or permanent. After disputes over ownership of the meteor, the piece was returned to Hodges, who later donated it to the Alabama Museum of Natural History. Today's topic was requested by your bro Callum Jacobs. If you लास्टमा त्यो कसले अन गर्ने भनेर डिस्प्युट गरेर अनि 2-3टा कुरा थाहा पायो आई डोन्ट थिङ्क यो फर्स्ट होला होइन तर फर्स्ट रेकर्डेड चाहिँ होला यार है मिटियरले आई मिन लाइक डाइनोसरहरू कसरी गयो अनि अर्को कुरा क्या नाउ आई नो लास्टमा लाइक रियल लाइफमा पनि एलियनहरू अमेरिकामै आउँछन् जस्तो छ whenever alien visits Earth, they only visit US. त्यही भने लास्टमा फर्स्ट हुन्छ रेकर्डेड भएर होला होइन अनि दरक gives speech saving the world but only visits only runs around USA के थियो एउटा उहाँ अझ क्यालिफोर्निया सेन एन्ड्रियास मात्र हो क्या सेन एन्ड्रियास त्यसको इन्जुरी देखाएको थियो मिटियरले लागेको रे फर्स्ट टाइम त्यो मैले बुझिनँ कि त्यो मिटियरको ढुङ्गाले हान्यो कि त्यो मिटियरको त्यो ठोकेपछि त्यो अरू त्यो नै डाइरेक्टली लागेको भए ऊ हुन्थ्यो मिटियरले कै ढुङ्गाले लाग्यो तर डाइरेक्टली लागेन कतातिर ठोकेर अनि रिकोसे भएको के रिकोस्टे होला नि रिकोस्टे हो कि रिकोस्चेट होला नि रिकोसेट जस्ट ठोकेर के अरे के भन्छ अरे त्यसलाई क्यारममा बाउन्स ब्याक टङ्की लाग्यो ल यो ब्रो क्यालम ज्याकब्सले रिक्वेस्ट गरेर चाहिँ यो कन्टिन्यू गरौँ न have any other topics you'd like to learn about, subscribe and let us know in the comment section below. Number 2, Vesna Voljevic. Serbian flight attendant Vesna Voljevic survived a greater fall than any other human on record. On January the 26th of 1976, a briefcase bomb tore through the baggage compartment of JAT Flight 367. Croatian nationals were suspected of the attack, but no arrest was ever made. Out of the 28 passengers on board, Voljevic was the only survivor. She was trapped under a food cart as the explosion tore away the fuselage and sent it plummeting towards the ground. She passed out quickly after the cabin depressurized, and her history of low blood pressure kept her heart from exploding upon impact. Without a parachute, Voljevic had survived a drop of 33,330 feet. Her screams were heard by a farmer who'd been a medic in World War II. He kept Voljevic alive until she was rescued. The woman's recovery was incredible, and a limp was her only lasting injury after having sustained broken legs, a fractured pelvis, broken ribs, 3 broken vertebrae, and a fractured skull. Hailed as a hero in Yugoslavia, she had no memory of the accident and tried to resume her job as a flight attendant, but was given a desk job. Before we move on, I mean, Koda dedication to work. No memory. I mean, like, no memory. Sorry, bro. Sorry for offending your hero, but memory. सगरमाथाबाट पुगेर खसेछ यार
एकलट फेरि मेरो क्यामेरा चेक गर्छ यार मेरो रुक्यारेस मेरो पनि रुकेछ अहिले के अरे नो मेमोरी त अब के गर्नु त अब छैन त मेमोरी एनिवे अब मैले त्यहाँ अरू कुराहरू पनि पोइन्ट आउट गर्न लाग्थेँ बिर्सिरहेको के अरे मेन त के भयो यार त्यत्रोमा 33,000 फिट भनेको 8848 10,000 मिटर लेखिरहेको थियो नि त्यहाँ एभरेस्टभन्दा माथि 2,000 माथिबाट डाइरेक्ट जम्प त होइन नि त त्यो एउटा क्याप्सुलभित्र थियो नि त क्याप्सुलभित्र फुडको उसको बिचमा थियो तिमीले ख्याल गरे एउटा प्याटर्न यहाँ त्यो उस उवाला थियो नि एउटा चाहिँ दिमाग नभएर बाँच्यो है मेमोरी नभएर बाँच्यो एउटा होइन एउटा चाहिँ पानी के अरे शरीरमा पानी नभएर बाँच्यो नि त एउटा चाहिँ ख्याल गऱ्यौ अनि यो चाहिँ अहिले लो ब्लड प्रेसरले के लाइक कर्स द्याट क्यान बी टर्न इन्टु बोन जस्तो क्या लाइक मेक योर विकनेस योर स्ट्रेन्थ एज इन द वर्ल्ड अफ के अरे धर्म कि के अरे त्यो एउटा मिम छ नि धर्म के अरे साइनेस इज योर स्ट्रेन्थ भन्ने होला केटाहरूलाई थाहा होइन नेभर माइन्ड होइन यु माइट नो एकदम साइ छु यसको ठुलो कन्ट्रोभर्सी भएको थियो युट्युबतिर तिमीहरूले थाहा पाएन पुरै धर्म कुनै दिन ट्र्याक गरौँला त्यसमा पनि त्यो क्रिन्जवाला भिडियो आउँछ नि हिज हस्बेन्ड लेफ्ट हर एन्ड देन रिग्रेटेड आफ्टर 2 weeks लुक वाट ह्यापेन्ड देन ही क्यान नट बिलिभ वान ल मैले पछि हेरौँला के हुन्छ त त्यसमा अनि यस्तै इन्ट्रेस्टिङ सुन्न मन लाग्यो दिस गाई सिरियसली ब्रो तिमीले पत्ता नहीं सिरियस ब्रो वाह Anyway, let's go. But काटा लन्छ छिटो प्ले गर This is the goal. ल अर्को नेक्स्ट नकाटै पिरान्छ मसँग रेकर्डर छ म त यही हालिदिन्छु Official They Will Kill You merchandise is now available at theywillkillyou.com. It's out of this world. यसकै भिडियो धेरै रियाक्ट गरिन्छ होला Number 1. Frain Selak. Few human beings have had such intense or numerous bouts with the Grim Reaper as Frain Selak. In 1962, the Croatian man was on a train that derailed and crashed into a river. He suffered from hypothermia and sustained a broken arm, while all other 17 passengers lost their lives. The following year, Selak embarked on his first and only plane ride. Tragically, the aircraft crashed and everyone on board perished. Selak, however, had been blown out of a faulty door and safely landed on a haystack. In 1966, he was on a bus that skidded off the road and landed in a river. 4 passengers drowned, but Selak swam to shore, having only sustained some cuts and bruises. Over the next decades, Selak survived 4 separate car accidents. In one of them, his car caught fire and he escaped before the fuel tank blew up. A few years later, his car malfunctioned and sent flames through the air vents, completely singeing his hair. Then in 1995, he only sustained minor injuries after being struck by a bus in Zagreb. The following year, Selak was driving on a mountain curve and avoided a head-on collision with a truck. He struck a guardrail and because he wasn't wearing a seatbelt, was ejected from the car when the door flew open. Selak clung to a tree and watched his car crash 300 feet into a gorge. In 2003, his lucky streak was certified when he won over $1 million in the lottery. As of the making of this video, Frain Selak is still alive at the venerable age of 91. Thanks for watching. Oh my god. While we're on the एउटा topic कुरा of भने video, how long have you been subscribed to our channel? Let us know in the comments section below. पहिला त यहाँ के भएन है पहिला के भयो पहिला ट्रेनमा हैन एउटा पब्लिक ट्रान्सपोर्ट टेक अफ ट्रेनमा त्यसपछि फर्स्ट टाइम प्लेन चढ्दाखेरि प्लेनमा सब मरे बाँचे हैन त्यो बाँच्यो अनि त्यसपछि कार बसमा कि कारमा चावडा कारमा बस हैन बस डुब्ने ए बस डुब्यो हैन ट्रेन कुनै पनि मिन्स अफ ट्रान्सपोर्टेसन ठीक छैन
अनि के अरे बस डुबेर Bike- 17 जना मर्दाखेरि एक्लै बाँच्यो होइन होइन बसमा Bike- 17 bike is होइन a bike. बसमा 4 4 जना हो बसमा 4 जना हो अनि त्यसपछि चारवटा accident. 4वटा कार एक्सिडेन्ट पब्लिकबाट दिक्क भएर अब गाडी चलाउँछु भन्दा 4 होइन म गाडी नै चलाउन हिँड्छु भन्दाखेरि फेरि बसले हान्ने बसले हान्थ्यो अनि फेरि कारमै अनि ट्रकले ठोक्दा पनि हो अनि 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 प्याटर्न देख्यौ अहिले चाहिँ सिट बेल्ट नलाएर बाँच्यो क्या सिट बेल्ट नलाएर एउटालाई लो ब्लड प्रेसर एउटाको दिमाग नभएर अर्को के थियो अब पानी नभएर अर्को चाहिँ सिट बेल्ट नलाएर भन्दैन सिट बेल्ट नलाएपछि अनि के भएको थियो त्यसको $1 million लटरी $1 million लट्रीको अझ एक्स्ट्रा के छ भन्दाखेरि 40 वर्षमा फर्स्ट टाइम लट्री खोलाएर त्यसले 40 वर्षमा माई गॉड यो रियल नै हो नि यो रियल हो यसको स्टोरी मैले अन्त नि हेरेको थिएँ कि यो नलागेर वे टु लकी यो त त्यो उसको एउटा छ नि त्यो द क्युरियस के अरे केस अफ बेन्जामिन भन्ने मुभीहरू छ त्यसमा एउटा हुन्छ आई वाज स्ट्रक बाई लाइटनिङ 7 times भन्दै आउँछ त्यो एउटा बुढा चाहिँ माई गॉड लक इट आउट के लाग्यो मलाई भिडियो कस्तो लाग्यो चकलेट खाऊ चेक ब्लड प्रेसर हाई छ कि लो छ भने चेक गराउनु पर्यो अब वाटर लेभल एकलट फाइनल डेस्टिनेसन हेरेर सुत्देऊ सब लक जति चाहिँ अब फाइनल डेस्टिनेसन हेरेर सुतिन्न अब फाइनल डेस्टिनेसन नै सुत्ने बनाउने हो केही छैन ल यस्तै हो गाइज होइन अब भर्खर गर्नु थालेको काम हो यो चाहिँ हाम्रो सपोर्ट गर्नु होला होइन मजा आउला तपाईँहरूलाई नि हाम्रो थोपडा देखेर हामी पनि मजा लिन्छौँ यसो भिडियोहरू हेर्दै टुच्च लाएर मलाई नि भगवान्ले यस्तै लक्की बनाइदियोस् सबै जस्तो होइन कि सबभन्दा लास्टको $1 million पढ्ने होला लक्की बनाइदियोस् त्यति हो होइन त्यो भन्दा नि के भन्नुहोस् तिमीले लास्ट भाग मात्रै परोस् भन्ने कहाँ अगाडिको भाग पनि चाहियो तिमीलाई त भन्दै थियो नि त तिमी बिचमा आयो नि त भगवान्ले सुनेर फेरि क्यान्सल गरिदिनु होला भगवान् त्यसले भनेको होइन मैले भनेको मात्र सुन्नु मन डिस्टर्ब गरेँ भगवान् बिचमा भगवान्लाई मैले भन्न बाँकी थियो क्या लास्टमा मैले होइन alright anyway so hopefully सबैजनाले इन्जोय गर्नुभयो सो यदि कसैलाई पनि त्यस्तो स्टोरी थाहा छ भने फिल फ्री टु कमेन्ट एन्ड लाइक सेयर गर्न नबिर्सिनु होला आज सेकेन्ड भिडियो हाम्रो सो धेरैजना त आउनु भएको छैन होला अहिले होइन फ्युचरमा आउनुहुनेछ सो फिल फ्री टु लाइक कमेन्ट सेयर सब्सक्राइब all that good thing so alright see you bye bye everyone. Seriously.